Hello friend, good morning. As usual, I'll be parked 9 bajer 8 minute guisayecha yanera parhar uthera ya ma pani piyaudai chu hai ra Tiyen chai utheko chaina ra aajako blog ma yahi bari start gardai chu ra aajako mero breakfast chai yanera maile biscuit kholeko chu hai ani yanera tato tato chiya banako chu eklai bread chaina raicha haina I did tweet up Matheresa bread, so Tiyen Larak dexu, and you mote biscuits and had the sukin and Tiyen le. Quebella canta, quebella candena, you know, scumud my depend porsa. So the bread, my Tiyen colagira hira, moti and a biscuit candesu, made a breakfast. Friends, moti and a you are stamatsu, eh? My let's say your bedroom sofa got the tea, eh? It got my messy by the ego, you know. पुरा धुलोहरु पनि लागेको सबै साफ सफाई गरे यहाँनिर मैले अस्ति देखि यो हङकङबाट आएको सामानहरु पनि थन्काइसकेको थिएन सो यो पनि आज मैले थन्काइसके है र फाइनली यतिको लुक बनाएर राखेको छु र ई हातमा झाडु सबै छ अनि यहाँ चिट्ठी पनि छ हातमा है र बक्साहरु यहाँ छ ई है यो उता हङकङबाट आएको सामानहरु मैले थन्काएर अब यसलाई चाहिँ स्टोर रुममा राख्न गइरहेको छु अनि टियन पनि अघि नै उठेर एज युजुअल उ त जहिले तहिले आइप्याडमै हुन्छ तर गेम मात्रै हैन उले गुड थिंग्सहरु पनि त्यहाँबाट सिक्छ है अनि अहिले उसकै रुममा बसिरहेको छ र साथी हो अहिले चाहिँ कति राम्रो बाहिर घाम लागिरहेको थियो है वेदर एकदम राम्रो भइरहेको थियो फेरि अहिले कालो बादल आएर पानी पर्ला जस्तो भयो सो म चाहिँ चिया स्टोर रुममा जानु पर्यो भनेर सोचिरहेको छु यहाँ मैले अस्ति नै यो Bazaar bora kine ra lagi ko silleri ko the mati lo bakse kati ra lagi kiti ay iti ko bako cha ani asti ami ne full aru rupee alu ali kiti rupee ko chu ay ani ki rupee mani ye kopi ko bizan pani ali li chori ko chu the unsa unda na not sure ay abe yo silleri lagi cha gomala ma sarong bani ko chu abe zin moti ani ali ki ubre ko mool ra kire the gomala cha ani the le rau na moya ni ra seed ma jaade chu तपाईले देख्न सक्नुहुन्छ अहिले मज्जाले घाम लागिरहेको थियो है अनि मेरो प्लानिङ चाहिँ के सोच्दै थिए टियनला बाहिर लगेर जानु पर्यो एकछिन घुम्नु भनेर अब यस्तो भयो र पनि कोशिश चाहिँ जारी नै छ पानी परेन भने चाहिँ म र टियन एकछिन बाहिर पनि जान्छौं अब म सिटमा गएर कस्तो डार्क कस्तो भयो यो मैले रोपेको प्याज र फूल उम्लिँदैछ I will take a garden bottle like this. By the way, मेरे यो काँक्रा को बिजन नेपाल को काँक्रा त्यतिकै मैले राखेको हुन्छ कि हुँदैन भनेर अनि यो मैले के रे करेला को बिजन पनि राखेको थिए करेला को बिजन चाहिँ भएन कुयो सबै र यहाँ रस गमला चाहिँ अनि यो चाहिँ मैले यहाँ राखे एक्स्ट्रा गमलाहरु ल्याइरहेको है I feel her. It's from a rag down, is all. What is going on? It's here. I so my lazy and you mall compost water. I lay a cake with celery rope no plaggy. Only as a celery. I'll be a lapani more opera. Yanira rack with soup. I'll damn with exa. My little Yanida, Sileri Rupisaki, Abbe Eliza Moyani, the Rakna Goyde, too. Yanida Raki, eh? And Malas is the kitchen gardening or going to make them one person, yeah? So, topic, any suggestions for one, eh? You might make a mistake or got the soup one, eh? Please comment on Soknuninsa, you know? And you keep away the ma, Kiki Amile, Rupna Saksong, Tupani, Abbe Edita, UK Barrier, no, that's a funny. Comment got the no lie, so mute on a sar, any rally, has it have you gone? Afno in a rented o
अनि गमलामै भए पनि रोप्ने कोसिस गर्नेछु है अनि समरको लागि चाहिँ हामीले अलिकति देखेको जग्गा चाहिँ यहाँ फ्रन्टमा छ है अहिले चाहिँ त्यो रुखहरूबाट सबै पत्ताहरू झरेर अस्ति म र चन्द्र भएर अलिअलि सफा गरेको छौँ त्यहाँ पनि म एक दिन तपाईँहरूलाई लगेर देखाउनेछु अनि घाँटी पनि सुक्यो र के अरे अहिले यहाँनिर ब्याकयार्डमा चाहिँ हामीले खासै केही पनि रोपेको छैनौँ किनभने एकदमै पानी त्यहाँनिर छ्याप पानी छ अनि भोलि पछि त्यो समर टाइममा पनि खासै त्यहाँनिर केही होला जस्तो चाहिँ देखिनँ तर पनि हाम्रो यो हाउस ओनरले हामीलाई पर्मिसन त दिएको छ तपाईँहरूले जे गर्नु पनि सक्नुहुन्छ भनेर अब मलाई पनि गरिदिनु चाहिँ मन थियो होइन यहाँ यतिकै टाइम वेस्ट गरेर बस्न भन्दा तर त्यहाँनिर केही पनि हुँदैन क्या हामीले देखिसकेको छौँ केही पनि हुँदैन अब त्यही हो गमलामा रोप्यो भने मात्रै होइन नभए त्यहीँ खनेर चाहिँ केही पनि हुँदैन क्या अनि यहाँनिर पनि त्यो मैले अस्ति नै यहाँनिर छ नि यो अलिकति चाहिँ अलरेडी उनीहरूले बनाइसकेको यहाँ पनि बिचरा केही नहुने रहेछ र पनि मैले ट्राई चाहिँ गरेको है सबै लाइट खोजेर उता जाँदैछ होइन द्याट मिन्स त्यहाँ लाइट इनफ छैन नि त सो त्यही भएर ट्राई माई बेस्ट मैले आलुलाई चाहिँ यता राखेको छु होइन है तपाईँहरूले यहाँबाट देख्नु पनि सक्नुहुन्छ आलुलाई चाहिँ मैले यहाँ राखेको छु यहाँ चाहिँ कतै हुँदैन कि भनेर र अब यो आलु भए पनि नभए पनि जस्ट मेरो ट्राई मात्रै हो भयो भने चाहिँ इन फ्युचर चाहिँ अब अलिक ठुल्ठुलो मैले एक दुईवटा गमला लामो लामो खालको गमला पनि ल्याइराखेको छु त्योभन्दा ठुल्ठुलो गमला ल्याएर चाहिँ यहाँ यसरी अलिअलि घरमा फ्रेस सब्जी खाने चाहिँ म अलिअलि लगाउने छु मलाई एकदमै मनपर्छ र साथी हो अब चाहिँ हामी एकछिन बाहिर जान लागेको छौँ त्यो के अरे ब्रेड र दुध अन्डा छैन लिएर आउनको लागि तर छ कि छैन ल्यासी किनभने हिजो चढ्न जाँदाखेरि छैन भन्दै थियो यहीँ नजिकै जान्छौँ किनभने यहाँ बाहिर एकदम पानी पर्ला जस्तो भइरहेको छ है अनि के अरे दिन पनि एकदमै चिसो छ बाहिर अनि टियन पनि जान हिँड्न मानेको छैन रिसाइरहेको छ सो म यहाँ नजिकै छिट्टै गएर आइहाल्छु र हामी चाहिँ अब बाहिर निस्किसकेको छौँ साथी हो वेदर देख्नुहुँदैछ यो चाहिँ बाहिरबाट हाम्रो घर हो है ग्यारेज चाहिँ खाली छ कम अन लेट्स गो टियन व्हाट ह्यापन्ड इट्स ओके होल्ड मामा उसलाई जाले भएको ओके त्यहाँले चाहिँ सबै किन्नु खोज्दैछ लुक लाइक अ गर्ली तिनसँग आउनु चाहिँ एकदमै डिफिकल्ट छ क्या सपिङ एकदम गनगने बुढो जस्तो छ गनगन गनगन गन गरिबस्छ र यहाँबाट चाहिँ यति सामान किनेर अब हामी घर जाँदैछौँ र चियनको फेरि नयाँ डिमान्ड छ हो पिज्जा खाने भनेर अहिले चाहिँ बल्ल बल्ल खुसी भइरहेछ पिज्जा अर्डर गरिदिन्छु भनेपछि चाहिँ है चियन अनि सुरु सुरु हिँड्दैछ केटाकेटीहरूलाई बाहिरको खाने बानी लागेपछि को खाना भन्दा बाहिरको खाना भन्ने बित्तिकै खुसी हुन्छ तर यहाँ आएर चाहिँ निकै कन्ट्रोल भएको छ टियनको टियनले मलाई मिसगाइड गरेको होइन बाटो पनि गो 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 घरभित्र बसेर बसेर बाहिर निस्किँदा त यहाँ त यति साह्रो चिसो है अब ग्लोभ्सहरू पनि लाउने दिन आएको रहेछ हातहरू छिराएर भयो र हामी चाहिँ घरभित्र पसिसकेको छौँ घरभित्र पसेर जुत्ता खोलिसक्यो हो साथी हो मैले चाहिँ के ल्याएँ भने चियनको कप केक्स ब्रेड एउटा चिप्स चियनलाई अर्को ब्रेड सानो ल्याएको छु
चन्द्र छैन अनि खाने पनि हुँदैन है. टिएनकै मात्रै हुन्छ सामान गयो भने चाहिँ जानु पनि मान्दैन. अन्डा अहिले चाहिँ सानो छ त्यही भएर यहाँ सामानहरू सानसानो मात्रै पाउँछ इमर्जेन्सीको सामानहरू. अहिले मैले उकालो सिडीमा चढ्दा चढ्दा चाहिँ मलाई एउटा कुरा थाहा भयो क्या, मैले चाबी हालेको छुइनँ जस्तो लाग्यो क्या. यस चेक है जहिले पनि छोडिन्छ. म जहिले पनि चाबी यसरी नै तरले क्यामेरा रहेको चाबी तान्नु सर्को यस्तो हुन्छ है चाबी हो भुलक्कड मान्छेहरूले. चेनको पिज्जा पनि आयो र अब चियनले चाहिँ यहाँ बसेर पिज्जा खाँदैछ है. लु पिज्जै अर्डर गर्दै पिज्जा भनेर धेरै दिन भएको थियो. लुक एट दिस पिज्जा वाव इट लुक्स सो यम्मी सो यम्मी. चियनले चाबी इन्जोय गर्दैछ र यो पिज्जा. आर यु ह्याप्पी? यस. स्टप प्लेइङ गेम्स. र अहिले चाहिँ मैले यो मेरो हिजो जुन चाहिँ एन्ड भिडियो एन्ड गर्नु आँट्दा मैले तपाईँहरूलाई एउटा प्रोजेक्ट गर्दैछु भनेर देखाएको थिएँ है. जो जसले हिजोको भिडियो हेर्नुभयो उनीहरूलाई थाहा छ होइन. त्यो प्रोजेक्ट चाहिँ मेरो यो थियो होइन, टिस्यु बक्सको कभर होइन. अनि हुन त यो पर्फेक्ट एकदमै घरहरू के अरे क्यालकुलेसन मिलेर भएको चाहिँ छैन यो होइन, तर पनि दुःख सुख चलाउन मिल्ने एकदमै राम्रो लाग्यो है मलाई. फेरि आजभोलि कुनै किन आजभोलि यो कलर एकदमै मनपर्छ र मैले यही कलरमा मैले धागो ल्याइरहेको थिएँ र मैले बनाएँ होइन लिभिङ रुमको लागि. तर फेरि म अझै एउटा बनाउँदैछु होइन. आई डोन्ट नो यही कलर युज गर्छु या अरू कलर युज गर्छु मलाई थाहा चाहिँ छैन. मैले अहिले डिसाइड चाहिँ गरेको छुइनँ तर म अझै एउटा बनाउनेवाला छु र त्यो चाहिँ एकदमै म मिहिनेत गरेरै बनाउँछु होइन. अनि त्यसमा चाहिँ पर्फेक्ट के अरे घरहरू मिल्यो र राम्रोसँगले हुनु त यो पनि नट ब्याड, राम्रोसँग राम्रो बनिरहेको छ, राम्रो देखिरहेको छ. तर अझै पर्फेक्ट बनाउने कोसिस गर्नेछु होइन. र जो जसले बुन्नु जान्दछ उनीहरूले चाहिँ यो चाल पाइहाल्छ बिग्रेको भनेर. जसले बुन्नु जान्दैन उनीहरूले चाहिँ कति राम्रो बन्यो भनेर थाहा हुन्छ है. तर यहाँ बिग्रेको छ होइन. र पनि मैले यो युज गरेँ किनभने घरिघरि खोल्दाखेरि यो धागो सानो हुन्छ. अन्त यतिकोमा मैले यो मिलाउने कोसिस गरेर यतिको चाहिँ बनाएँ होइन. र अर्को यदि मैले पर्फेक्ट बनाएँ भने म तपाईँहरूलाई अर्को पनि देखाउनेछु. र आजको मेरो यो प्रोजेक्ट चाहिँ दिनभरिको अलमोस्ट भनौँ न अब यो पिज्जा अर्डर गरेर खाएकोदेखि चाहिँ लन्च खाएपछि चाहिँ हाम्रो मेरो कामै यो रह्यो होइन. कामै यो थियो र मैले अहिले फाइनली एन्ड भन्दा पनि मैले एन्ड गरिसकेको छुइनँ किनभने यहाँ मुनि पनि अलिकति म लेस जस्तो बनाउनेवाला छु यसको यो यहाँनिर. अनि अहिले म तपाईँहरूलाई एन्डमा देखाउनेछु. अनि अब चाहिँ म डिनर बनाउन थाल्नु डिनरको लागि म किचनमा पस्दैछु किनभने अब कति हामी चाहिँ छिटै डिनर खान्छौँ त्यही भएर म पहिला डिनर बनाइहाल्छु. त्यहाँदेखि फेरि मेरो यो प्रोजेक्ट मैले यहाँनिर आधा घर त लगाइसकेको छु है फेरि सुरु गर्नेछु. र आजको डिनरमा चाहिँ मैले मेथीको साग भुन आँटेको छु आलुसँग अनि दिउँसो ल्याएको त्यो चिकन विङ्स छ अनि त्यो र भात खान्छौँ. आजको डिनरमा चाहिँ हाम्रो यही छ. र साथी हो तपाईँहरूलाई म यो फाइनल देखाउन चाहन्छु है. अघि मैले जुन चाहिँ इन्कम्प्लिट छोडेर म खाना पकाउन गएको थिएँ, खाना पकाइसकेँ र अब भाइलाई पर्खिरहेको छु मेरो देवरलाई. सो त्यति बेलासम्म टाइम के वेस्ट गर्नु भनेर चाहिँ मैले यहाँको यो ब्याक पोर्सन बनाएँ. अघि यो त बुनिसकेको थिएँ सो लास्टमा यो चेन लगाउनु मात्रै थियो नि त, चेन लगाएर यसरी सुर्काउने बनाउनु मात्रै थियो. सो यो चाहिँ हुन्छ यसको एन्ड है. एकदमै राम्रो अनि के भन्नु पैसा सेभ पनि हुने अनि आफूलाई टाइम पास पनि हुने है. अलिकति बिग्रेको छ तर खासै फरक हुँदैन, त्यसले राम्रो देखिरहेछ है. सो यो चाहिँ मेरो हो हिजो बेलुकाबाट सुरु गरेको प्रोजेक्ट, मैले आज सकेँ. यो चाहिँ काम सकिसकेँ है. अनि म चाहिँ यहाँ लिभिङ रुममा आइरहेको छु अनि अब यहाँनिर टिभी हेर्नुलाई रेडी भइरहेको छु र सँगसँगै मेरो यो मेल रिप्लेसमेन्ट पनि बनाएर ल्याएको छु है. डिनरको साटा चाहिँ मैले यो मेल रिप्लेसमेन्ट पिउँदैछु आज हिजोदेखि नै. अनि मैले बुनेको टिस्यु बक्स कभर त्यहाँनिर छ,
है राखेको कस्तो देखेको छ कमेन्ट गरिदिनु होला अनि आजको मेरो यो छोटो ब्लग यही एन्ड गर्दछु च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि भिडियो मन पऱ्यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् थ्याङ्क यू फर वाचिङ बाई बाई